काङ्ग्रेसकै रूपमा रहेका हुन् या जुनसुकै रूपमा पर्दा पछाडि एउटै शक्ति छ भन्ने मेरो विश्वास हो रूपमा मात्रै फरक फरक हो सारमा एउटै हो उहाँहरू जुन मिसनको लागि काम गर्नुभएको थियो त्यसको लागि राजतन्त्रको अन्त्य चाहिँ पहिलो शर्त थियो र अनिवार्य शर्त थियो त्यसैले राजा भन्ने चीज फेरि पनि उहाँहरू सुन्न चाहनुहुन्न पूर्व नै भन्दा भन्दै पनि उहाँहरूलाई राजा एउटा शक्ति हो भन्ने थाहा छ राजाको पक्षमा पनि नेपालभित्रै मानिस छन् जनता छन् भन्ने थाहा छ राजा चुप लागेर आफ्नो मिसन पुरा गर्न दिए हुन्थ्यो भन्ने इच्छा छ उहाँहरूमा त्यो इच्छामा कुनै पनि कोणबाट ठेस आएको उहाँहरूलाई मन पर्दो रहन्छ त्यस कारणले सबभन्दा चाँडै चाहिँ त्यो शक्ति जो मिसनमा छ एउटा ठुलो मिसन कसैका लागि पुरा गरिदिनु पर्ने तपाईँले हेर्नुहोस् न त्यो क्याबिनेटमा पनि सबभन्दा बढी चर्को को थियो त्यहाँ माओवादी थिएन माओवादी बाहेकै मान्छे त्यहाँ सबभन्दा बढी चर्को भएर लागेको थियो त्यसैले सबभन्दा बढी एग्रेसिभ त्यो शक्ति भयो रियाक्टिभ त्यो शक्ति भयो जो हिजोदेखि मिसनमा छ एउटा कुरा यो एङ्गलबाट हेर्नु पऱ्यो चुप लागेर घरमा बसेको राजा एउटा सचेत नागरिकको हैसियतमा मात्रै बसेको राजा आफ्नो देशका बारेमा अलिकता चिन्ता प्रकट गर्दाखेरिमा गणतन्त्र हल्लिहाल्ने ढल्लो खोजिहाल्ने प्रतिगमनतिर गइहाल्ने भनेपछि जनताको बलमा ल्याएको भनिएको व्यवस्था यति कमजोर छ सुतेर बसेको राजाले आँखा झिम्क्याउँदा ठ्याक्कै भङ्ग भइहाल्ने स्थिति त्यस कारणले दोस्रो कुरा त्यो यो सँगसँगै जोडेर अर्को एउटा कुरा पनि ल्यायो त्यो चाहिँ बडा हास्यास्पद हेर्नुहोस् जब राजाको वक्तव्य आयो तब क्याबिनेटमा छलफल भयो अब राज दरबार हत्याकाण्डबारे छानबिन गर्नु पर्यो भनेर यस्तो पनि पोलिटिक्स हुन्छ यति तल्लो तहको तर्साउनलाई खोज्ने हामी म पनि एउटा सचेत नेपाली नागरिक हुँ म जान्न चाहन्छु राजदरबार हत्याकाण्ड के हो राज्यले छानबिन गरेर बाहिर ल्याइदियोस् भनेर राजाको वक्तव्य आउने बित्तिकै अब छानबिन गरिदिउँ भने मतलब चाहिँ फैसला नै पहिले भइसक्यो कि यसलाई त्यो नाममा छानबिन गरेर न्यु बनाएर उसलाई चाहिँ जेल हालिदिउँ या दुःख दिउँ या देश निकाला गरिदिउँ भन्ने आशय सँगसँगै जोडिएर आयो त्यसैले यो चाहिँ नि बडा निम्न कोटिको सोच पर्यो हामीले खोजेको सोचेको जुन प्रकारको एउटा परिपक्व राजनीतिक अवस्था व्यवस्था हो त्यो वर्तमान संस्थापनले दिन सक्दैन भन्ने पनि सन्देश पनि यही सँगसँगै जोडिएर आयो क्या किनभने उहाँले कुन मनसायले गर्नुभयो भनेर हामीले बाहिरबाट विश्लेषण गर्ने कुरा मात्रै हो यसरी हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने राजाको चाइना भ्रमण या अरू कुनै देशको भ्रमणसँग जोडिएर आएको भन्ने मलाई लाग्दैन मैले देखेको गणतन्त्रलाई सबैभन्दा बढी खतरा चाहिँ गणतन्त्रवादीहरूबाट छ गणतन्त्र आइसकेपछि राजाको पालामा भन्दा हाम्रो राष्ट्रियता बलियो भइदिया भए गणतन्त्रलाई खतरा हुँदैन थियो हाम्रो सार्वभौमिकता बलियो भइदिया भए गणतन्त्रलाई खतरा हुँदैन थियो हाम्रो आर्थिक विकासको गति पहिलेभन्दा धेरै नै बढेर गएको भए गणतन्त्रलाई खतरा हुँदैन थियो हाम्रा नेताहरूले भ्रष्टाचारमा नडुबिदिया भए भ्रष्टाचारको मात्रा घटेर गएको भए हाम्रो चाहिँ गणतन्त्र खतरामा हुँदैन थियो र हाम्रो जातीय र क्षेत्रीय सद्भाव पहिलेभन्दा बढेर नेपाली बिचको माया ममता प्रेम सम्मान बढेर गएको भए गणतन्त्रलाई खतरा हुँदैन थियो यो सबै जे जे भयो वर्तमान नेतृत्व जसले गणतन्त्र ल्याएको दावी गरेका छन् यद्यपि उनीहरू निमित्त नायक मात्रै हुन् गणतन्त्र अर्कैको एजेन्डा अर्कैको लागि ल्याइदिया हो भन्ने मेरो विश्वास छ र मसँग आवश्यक परेका बेला त्यसको तथ्य प्रमाणसहित जाहेर गर्ने अवस्था पनि छ त्यसैले निमित्त नायकहरूले जुन भूमिका निर्वाह गरे हिन्दू धर्म मात्रै संसारमा यस्तो धर्म हो जो मानवीय स्वतन्त्रता र प्रजातान्त्रिक अधिकारको कुरा गर्नुहुन्छ भने यो हिन्दू धर्ममा जस्तो कुनै धर्म छैन म तपाईँलाई उदाहरणबाट भन्छु तपाईँले मुसलमान बन्नको लागि मोहम्मदलाई अल्लाहलाई मान्नै पर्यो एउटै बाटो छ एउटै दिशा छ एउटै गन्तव्य छ तपाईँले क्रिस्चियन बन्न पनि तपाईँले क्राइस्टलाई मान्नै पर्यो क्राइस्टले देखाएको मार्गदर्शनलाई मान्नै पर्यो कोही कोही मेरीलाई मान्न त्यो अलग कुरा छ तर एउटै बाटो हो
तर हिन्दू हुनको लागि चाहिँ तपाई आकार ईश्वरलाई माने पनि हुन्छ निराकार ईश्वरलाई माने पनि हुन्छ तपाई देवीलाई माने पनि हुन्छ देवतालाई माने नि हुन्छ म आकाश गंगालाई मात्र पूजा गर्छु भने नि हुन्छ जल देवीलाई पूजा गर्छु भने नि हुन्छ वन देवीलाई मात्र पूजा गर्छु भने नि हुन्छ तपाईले म मन्दिर गइरहेको छु हरेक दिन भने नि हुन्छ म कहिले पनि मन्दिर जान्न मै गा छैन आजको मिति सम्म तपाई मान्नुस् आजको मिति सम्म पशुपतिनाथको दर्शन नगर्ने मान्छे मै हुँ म पनि हुँ अरु पनि होला यो भनेर मैले गौरव गरे हैन पशुपतिनाथ प्रति मेरो शिवजीका प्रति ज्यादै ठूलो भक्ति भाव भावनाले दर्शन गर्न लगा किनभने शिवजी म भित्र पनि हुनुहुन्छ हैन त्यसकारणले कुरा के छ भने यो हिन्दू धर्म भित्रको जुन वैचारिक विविधता अब अर्को नि कुरा सुन्नुस् एउटा त निराकार र आकार जसलाई माने नि हुने मैले भने अर्को देवीलाई माने नि हुने देवतालाई माने नि हुने त्यो पनि भने मन्दिर गए पनि हुने नगए पनि हुने त्यो पनि भने एउटा वे अफ लाइफ भनिन्छ नि हिन्दू धर्म भनेको चाहिँ जीवन पद्धति मात्रै हो तर मैले हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनिरहेको कारण चाहिँ के हो भने दुईटा छ मूलत दुईटा कुरा छ यसमा नम्बर एक नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र विश्वमा हामीलाई चिन्नलाई सबभन्दा सजिलो कुरा के थियो भने एकमात्र हिन्दू राष्ट्र त्यो पहिचान विश्वको पहिचान यहाँ अचेल त जम्मैले जातले गाउँले केले सबैले पहिचान खोजिया छ त मैले मेरो देशको पहिचान खोज्न नपाउने मैले मेरो देशको पहिचान खोज्ने क्रममा हिन्दू राष्ट्र पनि एउटा पहिचान हो यो देशको अन्तर्राष्ट्रिय पहिचान हुनुपर्छ भन्ने हो एउटा कारण दोस्रो कारण चाहिँ के हो भने देशभित्र गोसाई कुण्डको आसपास बस्ने शेर्पाहरू लुम्बिनी जान्छन् दर्शन गर्न लुम्बिनी आसपासका हिन्दूहरू गोसाई कुण्ड जान्छन् मुक्तिनाथ जान्छन् र तराईमा बस्ने नेपाली दाजुभाइ र हिमालमा बस्ने दाजुभाइलाई हामी सबै ओमकार परिवारभित्रका हामी हिन्दू सनातनी हिन्दू हो राष्ट्र हाम्रो साझा राष्ट्र हो भन्ने एउटा अनुभूति थियो महसुस थियो हो त्यसलाई जीवित राख्नको लागि त्यो जगाउनको लागि राष्ट्रिय एकता भाव जगाउनको लागि सामाजिक सद्भाव बढाउनका लागि दोस्रो कारण चाहिँ यो दुईटा कारणले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ रहनुपर्छ भन्ने मेरो भनाइ चाहिँ त्यति मात्रै हो